आदरणीय दर्शक महानुभाव नमस्ते। ब्याटल अगेन्स्ट कोभिड-19 को यो अर्को विशेष श्रृङ्खला लिएर उपस्थित छु म विकास आचार्य। दर्शक महानुभाव, कोरोना भाइरस विश्व महामारी विश्व कहरले हामी पनि शिथिल भएको अवस्था छ। हामी लकडाउनमा छौँ। 38औं दिन बितिसकेको छ लकडाउनको। जनजीवन प्रभावित छन्, उद्योग धन्दा कल कारखाना हरेक क्षेत्र प्रभावित बनेको छ। तर पनि बाँच्नकै लागि, हामी जीवित हुनकै लागि पनि यो ठुलो सङ्घर्ष हामी गरिरहेका छौँ। कोरोना भाइरस विश्व कहर, विश्व महामारी तीव्र रूपमा विश्वव्यापी बढेसँगै नेपालमा पनि यसले प्रत्यक्ष रूपमा प्रभाव पारेको छ। त्यही प्रत्यक्ष रूपमा प्रभाव पारेसँगै हाम्रो दैनिकी जनजीवन प्रभावित पारेको छ। त्यसैलाई हामी कसरी चुस्त दुरुस्त रूपमा अगाडि बढ्न सक्छौँ, कोरोना सङ्क्रमण कसरी हामी पत्ता लगाउन सक्छौँ र यसले पार्ने प्रभाव के हो भन्ने विषयमा यावत रूपमा विभिन्न व्यक्तित्वहरूसँग हामी नियमित रूपमा छलफलमा जुटिरहेका छौँ। आज भने थोरै मैले प्रसङ्ग बदलेको छु। आज मैले अतिथिको रूपमा वरिष्ठ चिकित्सक तथा छाती रोग विशेषज्ञ डाक्टर प्रकाश पौड्याललाई मैले कार्यक्रममा उपस्थित गराएको छु। डाक्टर पौड्याललाई मैले उपस्थित गराउनुको कारण कोरोना भाइरस र यो अहिले व्याप्त रूपमा अगाडि बढिरहेको अर्थात् अहिले भनौँ यो समय परिप्रेक्ष्यमा आउने मौसमी रोगाखोकी लगायतले कोरोना भाइरससँग मिल्दोजुल्दो खोकी वा अन्य कुराहरू आउन सक्ने सम्भावनामा के कोरोना हो वा होइन, वा मौसमी रोगाखोकी र कोरोनासँग दाज्नको लागि अहिले निकै नागरिकहरू ज्वरो आउँदा पनि स्वास्थ्य केन्द्र जाने लगायत कारणले गर्दा यतिखेर यो अझ बढी प्रभावित नागरिक पर्नुभएको छ। यो अवस्थामा छातीसँग आबद्ध रहेर, छाती रोगसँग आबद्ध रहेर जुन यो कोरोना भाइरसले श्वास प्रश्वासमा पार्ने समस्या र यो मौसमी रोगाखोकी विषयमा अझ बढी गहिराइमा गएर आज म डाक्टरसँग कुरा गर्नेछु। म सर्वप्रथम ढिला नगरिकन डाक्टर प्रकाश पौड्याललाई कार्यक्रममा उपस्थित गराउन चाहन्छु। डाक्टर पौड्याल साहब, तपाईँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। आरामै हुन्छ? हजुर, एकदम ठिक छ। यहाँलाई कस्तो छ? एकदम आरामै छ। हामी कोरोना भाइरसले पारेको प्रभावलाई पूर्ण रूपमा पालना गर्दै लकडाउन मार्फत, भाइबर संवाद मार्फत तपाईँहरूसँग जोडिरहेका छौँ। डाक्टर साहब, अलिकति भनिदिनुहोस् न, यो अहिले सुरु भएको यो मौसमी रोगाखोकी जुन यसले मौसम परिवर्तन भएपछि फैलिएको अर्थात् सुरु भएको मौसमी रोगाखोकी र कोरोना भाइरसले गर्दाखेरि नागरिकहरू निकै आक्रान्त बन्नुभएको छ। यो मौसमी रोगाखोकीले सृजना गरेको यो कहरले नागरिकमा कस्तो प्रभाव पारेको छ, तपाईँ एज एकजना चिकित्सकको रूपमा अलिकति बताइदिनुहोस् न। यसमा चाहिँ अब कस्तो छ भन्दाखेरि यो टाइम भनेको अहिले राइट टाइम, यो चाहिँ मौसमी फ्लू, सिजनल फ्लूको टाइम नै रहेको छ। अब यसमा चाहिँ जेनरली अब यो कोरोना भाइरस पनि एउटा भाइरसकै सङ्क्रमण भएको हुनाले जस्तो यो टाइममा चाहिँ अब सामान्य रुगाखोकी, ज्वरो, श्वास प्रश्वासमा अलिकति समस्या हुने यो प्रकारका लक्षणहरू चाहिँ नर्मल भाइरल सिजनल फ्लूको टाइममा पनि यही खालका लक्षण आउँछन्। त्यसै कारण अब अहिले चाहिँ मानव समुदाय चाहिँ अब सम्पूर्ण यो सिजनल फ्लूलाई पनि कोरोनासँग जोडेर अलिकति त्रसित भएको, अलिकति डराएको अवस्था मैले देखेको छु, बुझाएको छु। त्यसै कारणले गर्दाखेरि अब हामीले विशेष गरी यसमा ध्यान पुर्याउनु पर्ने कुरा के छ भन्दाखेरि अब जस्तो सिजनल फ्लूमा चाहिँ सामान्यतया के हुन्छ भन्दा ज्वरो आउँछ, तर त्यस्तो हाई ग्रेड ज्वरो रहँदैन। भनेको ज्वरो त्यस्तो धेरै आउँदैन सामान्यतया। अब यो चाहिँ बिना औषधि पनि, विदाउट मेडिकेसन पनि यो सिजनल फ्लू चाहिँ कम भएर जान्छ। त्यसमा चाहिँ हामीले शरीरमा पानीको अवस्था बनाइराख्नको लागि हाइड्रेसन मजाले मेन्टेन गर्ने, अनि त्यसपछि गएर घरमै बसेर भनौँ न राम्रो आहार विहार गर्ने, प्रोटिनयुक्त खानेकुराहरू खाँदाखेरि पनि यो सिजनल फ्लू चाहिँ कम भएर जान्छ भने कोरोनाको अवस्थामा चाहिँ त्यो रहँदैन। अब त्यसमा चाहिँ ज्वरो हाई ग्रेड आउने, श्वास प्रश्वासमा समस्या रहने, छाती दुख्ने, अनि त्यसपछि विशेष गरी चाहिँ अब सामान्य भएको व्यक्ति पनि हिजोसम्म सबै नर्मल भएका व्यक्ति आज सडनली हाई ग्रेड ज्वरो भएर जाने, त्यसपछि गएर श्वास प्रश्वासमा समस्या हुने, छाती दुख्ने, भारी हुने र एक्सरे गरियो, सिटी स्क्यान गरियो भने एक्कासी धेरै चेन्जेसहरू, प्याचेसहरू, तुरुन्त नयाँ प्याचेसहरू डेभलप हुने, यस्ता खालका लक्षणहरू चाहिँ कोरोनामा हुन्छन् भने अब सामान्यतया फ्लूमा चाहिँ यो रहँदैन। अब जस्तै कि सिजनल फ्लूमा झट्टै हेर्दाखेरि ज्वरो आउने, निमोनिया हुने, टाइफाइड हुने लगायतका
कुराहरूले गर्दा अलिक बढी सताउँछ। यस बिचमा अन्य खालका त्यस्ता फ्लूहरू पनि आउने हुन्छन्। अब यता अहिले मार चाहिँ बढी कोरोना भाइरसको मार छ, त्यसले गर्दाखेरि नागरिक अझ बढी निराशा, अझै बढी छटपटाहट, अझ बढी चाहिँ यो कुराको चाहिँ जिज्ञासा राखिराख्नु भएको छ। अब कसरी पत्ता लगाउने, वा मलाई कोरोना भाइरस भएको होइन वा मलाई सिजनल फ्लू मात्रै भएको हो भनेर चाहिँ कसरी पत्ता लगाउने? अब यसमा चाहिँ यस्तो छ, अब सिजनल फ्लू मात्र छ, अब कोरोना भाइरस छैन भन्नको लागि चाहिँ कस्तो छ भन्दाखेरि अब स्टार्टिङ डेजहरूमा जस्तो सामान्य ज्वरो हाई ग्रेड भएको छैन, 100.4 भन्दा माथि बढेको छैन, अनि त्यसपछि गएर श्वास प्रश्वासमा तकलिफ आएको छैन, शरीरमा अक्सिजनको मात्रा जुन अक्सिजन सेचुरेसन भनिन्छ अब त्यो सामान्य घरमा एउटा सामान्य यन्त्रबाट पनि नाप्न सकिन्छ, त्यसमा कमी आएको छैन, अनि त्यसपछि गएर जुन कोरोनासँग सिजनल फ्लू बाहेक कोरोनासँग थप भएर आउने लक्षणहरू जस्तो नाकको गन्ध चेन्ज हुने, अनि खानाको टेस्टहरू अल्टर हुने, अनि शरीर अत्याधिक दुख्ने, अनि त्यसपछि मांसपेशीहरू सम्पूर्ण गलेर जाने, जोड्नीहरू अत्यन्त दुख्ने, यस्ता प्रकारका लक्षणहरू जोडिँदाखेरि चाहिँ कोरोना हो कि भनेर शङ्का गर्नु पर्यो। होइन भने चाहिँ अब सामान्य रुगाखोकी जुन चाहिँ अब त्यस्तो हाई ग्रेड पनि छैन, अनि रेस्ट गर्दाखेरि श्वास प्रश्वासमा पनि समस्या आएको छैन र शरीरमा अक्सिजनको मात्रा घटेको छैन, खानाका टेस्टहरू अल्टर भएका छैनन्, अनि त्यसपछि गएर जोड्नीहरू मांसपेशीहरू दुख्ने पनि त्यस्तो धेरै छैन भने चाहिँ हामीले सामान्य सिजनल फ्लू नै भनेर घरमा बसेर एउटा चिकित्सकको परामर्श लिएर बस्न सकिन्छ। तर जब श्वास प्रश्वासमा समस्या सुरु हुन्छ तब चाहिँ तुरुन्त हामीले चाहिँ चिकित्सकको सल्लाह लिने अथवा हस्पिटलमा जाने काम चाहिँ स्टार्ट गरिहाल्नुपर्छ। जस्तै कि यो सिजनल फ्लूमा जस्तै कि बाहिरको जुन यो वातावरण छ, वातावरणले पनि अत्याधिक प्रभाव पार्ने गर्छ। जुन अहिले मौसममा पनि बदली भएको छ, काठमाडौँकै कुरा गर्ने र अधिकांश देशभरिकै कुरा गर्ने पानी पनि परिरहेको छ, यो घाम पनि लागिरहेको छ, यसले गर्दाखेरि अझ बढी प्रभाव पर्ने हुन्छ। स्वास्थ्यकर खाना लगायतका कुराहरू व्यायामहरूले गर्दाखेरि यो सिजनल फ्लूबाट अहिले तत्कालको लागि हामी केही सुरक्षित रहन सक्ने त्यस्तो केही छ, के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ मेडिसिनको भाषामा केही छ? सिजनल फ्लूबाट जुन हामीले अहिले जुन सरकारले लकडाउन भनेको छ र हामी चाहिँ घरमै बसेर जुन एउटा सुरक्षित तरिकाहरू अप्नाएका छौँ, सिजनल फ्लूको लागि बस्ने उपाय पनि त्यही नै हो। यो अब अरू बेलामा सिजनल फ्लूको लागि मात्र भनेर घरमा बस्ने अवस्था हुँदैन थियो भने अहिले लकडाउन गरेका कारणले त्योबाट बस्ने, किनकि सिजनल फ्लूमा कस्तो हुन्छ भन्दाखेरि यो फ्लूका भाइरसका जीवाणुहरू चाहिँ मौसममा यो तैरिएर बसेका हुन्छन्, वायुमण्डलमा तैरिएर बसेका हुन्छन्, र हामी चाहिँ बाहिर आफ्नो कुनै पनि काम गर्दा एक्टिभिटी गर्दाखेरि बाहिर जाँदाखेरि चाहिँ यो तुरुन्त श्वास प्रश्वासको माध्यमद्वारा, श्वास नलीको माध्यमद्वारा शरीरमा प्रवेश हुने अवस्था थियो। तर अहिलेको अवस्थामा चाहिँ जुन हामी घरमै बसेका छौँ, लकडाउनमै बसेका छौँ, राम्रो खानपिन नै गरेका छौँ, प्रशस्त हाइड्रेसन मेन्टेन गरेका छौँ र आहार विहारमा राम्रो सन्तुलन मिलाएका छौँ भने यसबाट पनि कोरोनाको लागि त भइ नै हाल्यो, सिजनल फ्लूबाट पनि बस्ने उपाय यही नै हो जुन हामीले अप्नाइरहेका छौँ। त्यसै कारणले पनि हुनसक्छ सामान्यतया म छाती रोग विशेषज्ञ भएको नाताले यो टाइममा चाहिँ सिजनल फ्लूका बिरामीहरू पनि धेरै नै देख्ने गर्थे भने अहिले चाहिँ कमी मैले पाएको छु, यही कारण नै हुनसक्छ। जस्तै कि डाक्टर साहब, यो अहिले कोरोना भाइरसको यो तीव्र रूपमा यसको कहर, यसको असर बढिराख्दाखेरि नेपालमा पनि यसले प्रत्यक्ष रूपमा असर पाइराख्नु भएको छ। तपाईँ नियमित रूपमा अध्ययन गरिराख्नु भएको छ, छाती रोगको विशेष तपाईँ उपचार पनि गरिराख्नु भएको छ। अब नेपालमा देख्नुभएको कोरोनाका जुन अहिले जति पनि देखिनुभएका पेसेन्टहरू हुनुहुन्छ, उहाँहरूको पनि अध्ययन पनि गरिराख्नु भएको छ, जुन नियमित रूपमा पत्रकार सम्मेलन मार्फत मन्त्रालयले जानकारी पनि दिइरहेको छ। र विदेशका जुन लक्षण भएर मृत्यु भएका नागरिकहरू र घर फर्केका नागरिकहरूको पनि अध्ययन गरिराख्नु भएको छ, के पाउनु भएको छ यसमा? अब यसमा चाहिँ विशेष गरी के देखिएको छ भने अब कोरोनाको अब लक्षणको बारेमा त हामी धेरै डिस्कस गर्न त्यति जरुरी सान्दर्भिक नहोला, किनभने सबैजनाले यस विषयमा पढ्नु भएको छ, अध्ययन गर्नु भएको छ। तर पनि यसमा चाहिँ विशेष गरी म 4वटा खालको लक्षणहरू चाहिँ यसमा बताउन चाहन्छु, 4 थरीको। एउटा चाहिँ जुन नम्बर 1मा चाहिँ कन्स्टिट्युसनल सिम्पटम भन्छ, जुन भाइरसका बिरामीहरूमा देखिने रुगा खोकी ज्वरो, अनि त्यसपछि शरीर दुख्ने, शरीरको तापक्रम बढ्ने, जोड्नी दुख्ने, यी कुराहरू कन्स्टिट्युसनल सिम्पटम भए, जुन चाहिँ सम्पूर्ण फ्लू लगायत कोरोनामा पनि त्यही नै देखिएको छ। एउटा प्रकारको यो लक्षण भयो। दोस्रो भनेको चाहिँ अप्पर रेस्पिरेटरी ट्र्याक्ट भनेको
श्वास नलीको मा संक्रमण हुँदाखेरि देखिने लक्षणहरू जुन छन् सुक्खा खोकी लाग्ने अनि त्यसपछि खगाड ननिस्किने ज्वरो आउने यो प्रकारका अप्पर रेस्पिरेटरी सिम्टम भयो भने लोअर रेस्पिरेटरी सिम्टममा चाहिँ के हुन्छ भन्दाखेरि भनेको फोक्सोको तल्लो भागसम्म नै इन्भल्भ हुने भनेको फोक्सोको तल्लो भाग भनेको एल्भियोलाई जहाँ चाहिँ अक्सिजन एक्सचेन्ज हुन्छ भनेको अक्सिजन शरीरले लिने र कार्बन डाइअक्साइड फाल्ने त्यो लेभलसम्मको त्यहाँको हुने सिम्टममा चाहिँ अत्यन्त श्वास प्रश्वासमा समस्या आउने शरीरको अक्सिजनको मात्रा कम हुने कार्बन डाइअक्साइडको मात्रा बढी भइदिने अनि छाती एकदमै भारी हुने दुख्ने अनि खोकी पनि एकदम छातीबाटै आउने भ्वाङ प्रकारको खोकी यी भनेको तल लोअर रेस्पिरेटरी ट्र्याक सिम्टम छन्। अनि सँगै चौथोमा चाहिँ के छ भन्दाखेरि अरू सिम्टमहरू भनेको जस्तो अब ग्यास्ट्रोइन्टेस्टाइनल सिम्टम थियो बिरामी चाहिँ अन्य सिम्टम छातीका बाहेक अब जस्तो डायरिया लिएर आउने अनि त्यसपछि न्युरोलोजिकल सिम्टम भनेको अब एकैचोटि बेहोसी भएर अथवा अनकन्सियस भएर अथवा बेसुरे भएर आउने अनि त्यसपछि गएर किडनीका समस्या लिएर आउने भनेको यो चौथो प्रकारको सिम्टम। यसरी अब विदेशमा चाहिँ जस्तो युरोपमा चाहिँ के देखियो भन्दाखेरि युरोप र अमेरिकामा चाहिँ लोअर रेस्पिरेटरी ट्र्याक सिम्टम के छातीको फोक्सोकै लेभलमा आउने सिम्टम जसमा चाहिँ श्वास प्रश्वासमा समस्या हुने यो प्रकारको सिम्टम देखियो भने नेपालको केसमा चाहिँ 1 नम्बर र 2 नम्बरमा मैले जुन भने कन्स्टिट्युसनल सिम्टम र अप्पर रेस्पिरेटरी ट्र्याक सिम्टम भनेको माथिल्लो श्वास प्रश्वासको नलीमा हुँदाखेरिको देखिने सिम्टम यी प्रकारका बढी देखिए तर गम्भीर प्रकृतिका फोक्सोमा एकदमै संक्रमण भएर एआरडिएस अथवा फोक्सोमा धेरै संक्रमण भएर बिरामीलाई भेन्टिलेटरमा राख्ने जस्तो यो अवस्था चाहिँ नेपालको लक्षणमा र चौथो प्रकारको भनेको अन्य सिस्टममा अक्सर गरेर देखिने लक्षण यी प्रकारका चाहिँ देखिएको छैन भनेको नेपालमा चाहिँ 1 र 2 बढी देखिएको छ भने बाहिर युरोप अमेरिकामा चाहिँ 3 र 4 बढी देखिएको छ। अब यसको के हुन सक्ला त जस्तै कि उहाँ देखिने जस्तै कि एउटै कोरोना भाइरसले उहाँ चाहिँ त्यो अवस्थाको भयावह निम्ति आएको छ नेपालमा सामान्य छ त्यो जुन हामीलाई पनि एक प्रकारको गौरवकै कुरा हो किनभने त्यो खालको हताहत भएको छैन कसैको ज्यान गएको छैन। आज मात्रै पत्रकार सम्मेलनको कुरा गर्ने हो भने जुन जम्मा अहिलेसम्मका 57 जनामा 1-2 जनामा ज्वरो बाहेक अरू सबैको सामान्य अवस्था रहेको छ भन्ने कुरा पनि भयो। अब विशेष छाती श्वास प्रश्वास सम्बन्धी फोक्सो सम्बन्धीकै यो कोरोना भाइरसले बढी प्रभाव पार्ने हुँदाखेरि चाहिँ यो हुनु पछाडिको कारण के एकजना विशेषज्ञ हिसाबले तपाईँले बताइदिनुहोस् न। अब यसमा चाहिँ के हुन सक्छ भन्दाखेरि अब जस्तो युरोप अमेरिकामा देखिएको जुन म्युटेसन छ त्यो भाइरसको म्युटेसन त्यसमा चाहिँ डबल म्युटेसन देखिएको छ जुन चाहिँ बढी संक्रामक र यसले चाहिँ बढी एग्रेसिभ प्रकारको देखिएको छ भने अब यता हाम्रो पार्ट अफ वर्ल्डमा चाहिँ त्यसरी विस्तृत अध्ययन त भएको छैन तर इन्डियामा देखिएको चाहिँ सिंगल म्युटेसन मात्र भनेको छ। त्यसै कारणले गर्दाखेरि एउटा मात्र म्युटेसन भएको र त्यसको भाइरसको चाहिँ एउटा संक्रामक जुन हुन्छ नि त्यो चाहिँ अलिकति कम भएको देखिएको छ। त्यसै कारणले हामीले इन्डियामै हेर्दाखेरि पनि त्यहाँ पनि सङ्क्रमितहरूको मृत्यु दर त्यति उच्च नरहेको युरोप अमेरिकाको तुलनामा र बिरामीहरू धेरै घर फर्किएका छन्। त्यसै कारण र नेपालमा पनि मेनली त इन्डियाबाटै आएको हुनाले यही हो कि भन्ने देखिन्छ तर स्टिल यसमा चाहिँ यथेष्ट सबै यो स्टडी त धेरै भइसकेको छैन। हामीले सबै अब यो साइन्समा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ केस स्टडी अहिले धेरै ठुल्ठुलो ऱ्यान्डमाइज स्टडीहरू त भएको छैन तर धेरै केस स्टडी हेर्दाखेरि चाहिँ यो कारक हुनसक्छ कि भन्ने चाहिँ देखिएको छ। डाक्टर साहब अब हामी फेरि यो छाती वा भनौँ श्वास प्रश्वास सम्बन्धी केही अलिक तल गएर गहिराइमा गएर कुरा त गर्छौँ। त्योभन्दा अगाडि यो विश्वव्यापी रहेको कोरोना भाइरसलाई अलिकति बढी हेरौँ। जस्तै कि नेपालमा केही दिन यता जस्तै कि आजकै कुरा गर्ने गएको 24 घण्टादेखि एकजना पनि सङ्क्रमित हुनुहुन्न। हाम्रो लागि खुसीको पनि कुरा हो। अहिले भर्खरै स्वास्थ्य मन्त्रालयबाट आधिकारिक रूपमा पत्रकार सम्मेलन पनि भइसक्यो। हामीसँग आज 0 सङ्क्रमित भनेर पनि आइसक्यो। यो हिसाबमा कसरी हेर्नुहुन्छ नेपालमा कोरोना भाइरसको प्रभाव यसले पारेको असर यसले पारेको सबैतिरको जनजीवन प्रभावित पनि पारेको छ यसलाई तपाईँ कसरी मूल्याङ्कन गरिराख्नु भएको छ? यसमा चाहिँ अब जस्तो यो नेपाल अब हाम्रो पार्ट अफ वर्ल्डमा चाहिँ यो सिंगल यो म्युटेसनको आधारमा कुरा गर्दाखेरि चाहिँ त्यो
त्यति सङ्क्रामक अलिकति नदेखिएको र यसमा मोर्टालिटी पनि हामीहरूको पार्ट अफ वर्ल्डमा चाहिँ देखिएको छ। अब यसमा चाहिँ एउटा प्रकारको मान्यता जुन टिभी रेडियो उसमा चाहिँ आउने गर्छ कि नेपालीहरूको चाहिँ इम्युन सिस्टमै त्यस्तो भएर हो कि भन्ने कुरा चाहिँ त्यसमा चाहिँ त्यति आधार छैन। किन भन्दाखेरि अब इम्युन सिस्टमले चाहिँ कसरी काम गर्छ भन्दाखेरि यसपालि फर्स्ट टाइम हाम्रो शरीरमा प्रवेश गरेको भाइरस चाहिँ नेक्स्ट टाइम पनि यही प्रकारको सङ्क्रमण भयो भने त्यसले इम्युन सिस्टमले काम गर्ने हो। अहिले फर्स्ट कन्डिसनमा चाहिँ त्यो हुँदैन। त्यसै कारण अब वास्तविक यही नै कारणले नेपालमा देखिएको यो भनौँ न सङ्क्रमण चाहिँ कमी छ। अब त्यो यही नै कारण भन्ने कुरा त स्पष्ट छैन, किनभने यसमा त अझै अध्ययन हुन पनि बाँकी छ। तर पनि यसमा चाहिँ अब मेनली चाहिँ हाम्रो जुन हामीले यो लकडाउनलाई राम्रोसँग परिपालना गरेर हामीले जुन यो ट्राभल हिस्ट्रीहरू हामीले कन्ट्याक्टहरू जुन गर्नुपर्ने थियो त्यो कुराहरूमा पनि अलिकति पालना युरोप अमेरिकाको तुलनामा अलि बढी राम्रोसँग गरेको देखियो र अब हाम्रो चाहिँ स्पेसल्ली यही कारणले यहाँ चाहिँ नेपालमा भएको भन्ने चाहिँ अझै स्पष्ट भएको चाहिँ मैले बुझेको छैन। भनेपछि यो जुन धेरै विशेषज्ञहरू चिकित्सकहरू यसमा चाहिँ लागिराख्नु मानव हाम्रो के भन्छ भने इम्युन सिस्टमको कारणले गर्दा पनि यो चाहिँ हामीले पचाइरहेका छौँ, अर्थात् अन्य धेरैमा कोरोना भाइरसको सङ्क्रमण हुनसक्छ तर अब इम्युन पावरले गर्दाखेरि चाहिँ त्यो आइरहेको छैन, त्यो गहिराइसम्म आइसकेको छैन भन्ने पनि कुरा गर्नु छ। यसमा खासै सत्यता छैन। त्यसमा चाहिँ म चाहिँ मान्न तयार छैन, किनभने इम्युन सिस्टमको कुरा त अब नेक्स्ट आगामी सङ्क्रमणमा चाहिँ थाहा हुने हो यो इम्युन सिस्टमको कुरा। किनभने अब हामीले कोरोना भाइरस एकचोटि कुनै पनि प्रकारको भाइरस एकचोटि शरीरमा प्रवेश गरिसकेपछि शरीरले त्यसको अगेन्स्टमा एन्टिबडी बनाउँछ। त्यो एन्टिबडी चाहिँ हाम्रो शरीरमा रहिरहँदा अथवा भविष्यमा चाहिँ अब फेरि त्यही प्रकारको जुन एन्टिजेन भनिन्छ बाह्य तत्त्व त्यो जाँदाखेरि चाहिँ कसरी रेस्पोन्स गर्छ र त्यसलाई चाहिँ हाम्रो इम्युन सिस्टमले कति छिटो असर गर्छ भन्ने कुरा त्यो सेकेन्ड स्टेजमा देखिने हो। यो अहिले लेटले चाहिँ त्यसलाई भन्न मिल्दैन, तर त्यसमा पनि अब हाम्रो पहिलेदेखिको एउटा पूर्वीय सभ्यता खानपान रहनसहन हाम्रो हात धुने बानी सबै यी कुराहरूले पनि एउटा त खेलेको हुनसक्छ। तर एक्ज्याक्टली यसले गर्दा हामी नेपाली तगडा छौँ हामीलाई यो लाग्दैन भन्नेमा चाहिँ हामीले त्यसलाई चाहिँ विश्वास गर्न सकिने आधार। डाक्टर साहब, जस्तै कि अन्य त्यस्ता सरुवा रोगहरू पनि योभन्दा अगाडि पनि हामीले खपेर आएका छौँ, हताहत पनि भएका छन्, कति नागरिकको मृत्यु पनि भएको छ यो अगाडिका सरुवा रोगहरू लगायतका रोगहरूले। र अहिले कोरोना भाइरसको यो कहर र अगाडिका सरुवा रोग यसले फेरि प्रत्यक्ष रूपमा श्वास प्रश्वास र मुटु छाती फोक्सो लगायतका कुराहरूमा भने प्रत्यक्ष असर पार्छ। कसरी मूल्याङ्कन गर्नुभएको छ अरू सरुवा रोग र यो कोरोना भाइरस यो सङ्क्रमण रोगलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? अरू सङ्क्रमण रोग र यो कोरोना भाइरसमा चाहिँ मैले कसरी हेरेको छु भन्दाखेरि यसमा चाहिँ जस्तो अब नेपालमा चाहिँ अब जस्तो हामीले भनौँ न म आफै छाती रोग विशेषज्ञ हुँ, तर मैले एक्ज्याक्टली कोरोना भाइरसका सङ्क्रमित पेसेन्टहरू अहिलेसम्म अब आफ्नो हस्पिटलमा नभएको हिसाबले मैले डाइरेक्टली देखेको त छैन, उसलाई ट्रिट गरेको छैन। तर अब यहाँ भएको अवस्था र बाहिरका भनौँ न बाहिर युरोप अमेरिकाका डाक्टर साहबहरूसँग कुरा गर्दाखेरि चाहिँ र लगायत सबै कुरा अध्ययन गर्दाखेरि चाहिँ यसमा कस्तो छ भन्दाखेरि यसले चाहिँ यसको जस्तो अब अरू कुनै पनि सङ्क्रमणमा के हुन्छ भन्दाखेरि हामीले एक प्रकारको प्रक्षेपण गर्न सक्छौँ कि जस्तो म अब आइसीयूमा काम गर्छु, अब अरू फोक्सोमा हुने अन्य सङ्क्रमणमा चाहिँ बिस्तारै अक्सिजनको मात्रा कुनै पनि बिरामीलाई अक्सिजनको मात्रा बिस्तारै घट्दै जाने अथवा सामान्यतया के हुन्छ भन्दाखेरि शरीरमा अक्सिजनको मात्रा 90% भन्दा अलिक कम हुन थाल्यो भने केही प्रकारका श्वास प्रश्वासका लक्षणहरू सुरु हुन्छन् र अब त्यो घट्दै जाँदा 80, 70, 60 पुग्दाखेरि चाहिँ हामी एकदम अलिकति आत्तिने अवस्था हुन्छ र बिरामीलाई चाहिँ आफ्नो श्वास प्रश्वास मेन्टेन गर्न नसक्दाखेरि भेन्टिलेटरमा राख्नुपर्ने अवस्था हुन्छ। यो कुराहरू चाहिँ बिस्तारै अन टाइम प्रोग्रेसिभ रूपमा जान्छ। तर मैले यो कोरोनाको केसमा के देखाएको छु भन्दाखेरि यसमा चाहिँ सडनली यो अक्सिजनको मात्रा चाहिँ कस्तो हुने भन्दाखेरि कतिपय अवस्थामा अब 40-50सम्म पनि बिरामीले मजाले मेन्टेन गरेको जस्तो देखिने, 40-50 अक्सिजनको मात्रा 50%सम्म हुँदाखेरि पनि त्यति लक्षण नदेखिने, तर फेरि सडनली एकैचोटि उसको चाहिँ पेसेन्ट चाहिँ कोल्याप्स भइहाल्ने अनि उसलाई फेरि तुरुन्त भेन्टिलेटरमा राख्न
पर्ने अवस्था आउने र बिरामीको फेरि क्षणभरमा मृत्यु पनि हुन सक्ने कि यस्तो प्रकारको एउटा जुन हामीले आम रूपमा अन्य फोक्सोका समस्यामा एउटा प्रकारको प्रक्षेपण गरिन्छ त्यसमा चाहिँ त्यो कुरा चाहिँ यसमा त्यति लागू नभएको मैले देखेको छु। अब यसको कारण चाहिँ के हुनसक्छ भन्दाखेरि अध्ययनहरूको अनुसार चाहिँ जस्तो अब कोरोना भाइरस शरीरमा प्रवेश गरिसकेपछि एउटा प्रकारको इम्युन रेस्पोन्स भनेको अब हाम्रो शरीरले त्यसको अगेन्स्टमा इम्युन सिस्टमले एक्ट गरेपछि एक प्रकारको तत्त्व साइटोकाइन भन्ने तत्त्व चाहिँ निस्किन्छ र साइटोकाइन चाहिँ अब यो कोरोनाको केसमा चाहिँ कस्तो देखिएको छ भने साइटोकाइन चाहिँ अत्याधिक मात्रामा इम्युन सिस्टमले एकदम धेरै एग्रेसिभली नै रेस्पोन्स गरेको जस्तो देखियो कि साइटोकाइन अत्याधिक मात्रामा हुँदाखेरि चाहिँ त्यसले नै फेरि नेगेटिभ इफेक्ट गरेर बिरामीको चाहिँ ब्लड प्रेसर घट्ने, किडनीमा समस्या हुने, अन्य प्रमुख अङ्गहरूमा समस्या हुने यस्तो प्रकारको समस्या चाहिँ यसमा देखिएको छ जुन चाहिँ अन्य श्वास प्रश्वासको समस्याभन्दा अलिकति भिन्न छ। डाक्टर साहब, जस्तै कि यो विश्वको ठुला शक्तिशाली समृद्ध भनेका स्वास्थ्य उपकरणले पनि अत्यन्तै धनी मानिएका मुलुकहरू पनि क्षणभरमै यसको कहरले तहसनस भएको उदाहरणहरू पनि पक्कै पनि धेरै छन्। किनभने अमेरिका, स्पेन, इटली जस्ता मुलुक, चाइना पनि सुरुवातै चाइनाबाट भयो। यी लगायत मुलुकहरू यसरी जाँदाखेरि यो तरिकाको भयावह आउँदा नेपालमा हालसम्म हामी सुरक्षित नै रहेको अनुभूत गर्न सक्छौँ। किनभने कोही पनि त्यसरी मृत्यु पनि भएको छैन, 16 जना सफलतापूर्वक उपचार पश्चात घर फर्किनु भएको छ, अन्य पनि जाने क्रम जारी छ। कसैमा पनि सामान्य ज्वरो बाहेक अरू त्यस्ता आपत्तिका कुरा छैन। अब यो सङ्क्रमण फैलिने र यसले भयावह रूप लिन सक्ने अवस्था तपाईँले अध्ययन गरेको आधारमा, तपाईँले किनभने विदेशी डाक्टरहरूसँग पनि तपाईँ एकदम प्रत्यक्ष रूपमा सम्पर्क भइराख्नु भएको छ भनेर तपाईँले आफै पनि कुरा गर्नुभयो। यो अवस्थामा नेपालमा अब के कारणले गर्दा वा नेपाल सरकारको यो स्वास्थ्य सम्बन्धीको अत्यन्तै यो गहिरो अध्ययन र कामले गर्दा वा नेपालकै परिवेशको हावापानी लगायतका कुराले गर्दा वा हाम्रो पचाउन सक्ने क्षमताले गर्दा वा केले गर्दा अब यो बढ्न सक्ने सम्भावना कति के हुन्छ वा हुन्न, के कारणले हामी यो ठाउँमा छौँ यो बताउँ र अन्य हामी चाहिँ छाती रोगतर्फ अगाडि बढौँ। यसमा चाहिँ जस्तो अब हाम्रो केसमा चाहिँ के छ भन्दाखेरि हामीले टेस्टहरू पनि एकदमै धेरै कम गरेको अवस्थामा चाहिँ अहिले यसै एक्ज्याक्टली यो नम्बर भनेर हामी ढुक्क भएर बस्न सक्ने अवस्था त छैन। किनभने हामीले लकडाउन गरेको 36 दिन कटिसक्यो, तर 42 दिन अगाडि विदेशबाट आएका व्यक्तिहरूमा पनि सङ्क्रमण देखिएको छ। त्यसै कारणले हामी एकदम ढुक्क छौँ अब हाम्रोमा घट्यो अथवा केही भएन भन्ने अवस्था त छैन। अन्टिल एन्ड अनलेस जस्तो म सानो इक्जाम्पल चाइनाको दिन्छु। चाइनामा चाहिँ के भयो भन्दाखेरि इच एन्ड एभ्री व्यक्तिको चाहिँ त्यो ट्र्याकिङ गरियो, फोनबाट ट्र्याकिङ गरियो, विदेश गएका सबैको ट्र्याकिङ गरेर 80 लाख टेस्ट गरिएको थियो त्यहाँ। त्यसै कारणले गर्दाखेरि इच एन्ड एभ्री ट्र्याकिङ भएपछि त त्यो सङ्क्रमण भएको नभएको अवस्था क्लियर भयो। त्यो हिसाबले चाहिँ हाम्रो 56,000 मात्र टेस्ट भएको अवस्थामा हामी एकदम ढुक्क भएर बस्ने अवस्था त छैन। तर अहिलेसम्म त्यसरी बिरामीको अवस्था चाहिँ कुनै पनि अब 56 अब मेडिसिनमा के हुन्छ भन्दाखेरि ठुला ट्रायल नहुँदासम्म चाहिँ हामीले केस स्टडी नै गर्ने हो। अहिलेसम्मको केस स्टडी गर्दाखेरि चाहिँ त्यो अवस्था नरहेको हुँदा अब अलिकति कम हो कि थोरै हामी चाहिँ अन्य मुलुकभन्दा अलिकति सेफ साइड चाहिँ हो कि जस्तो लाग्छ। तर यतिलाई मानेर त्यसलाई भनौँ न पहिला जसरी अलि ऱ्यापिडली गरिएको थियो त्यसरी टेस्ट भएको छैन। म चाहिँ टेस्टको ऱ्यापिडिटी अझै होस् र धेरैभन्दा धेरै व्यक्तिहरूमा ट्र्याकिङको आधारमा टेस्ट ट्रेसिङको आधारमा सम्पूर्ण व्यक्तिलाई गरिएर त्यसबाट नेगेटिभ आयो भने मात्रै ढुक्क रहन सक्ने अवस्था हुन्छ। अन्यथा तर समग्र रूपमा चाहिँ त्यति भयावह अवस्था नआउला कि भन्ने हामीलाई लाग्छ। त्यो साहब, जस्तै कि अब छातीमा अलिकति तपाईँ छाती रोग विशेषज्ञ पनि भएको हिसाबले अलिकति छातीतर्फ लागौँ। जस्तै कि छाती हामीले बचाउनका लागि गर्न सक्ने कामहरू के हुन सक्छ? जस्तै कि अहिले कोरोनाकै कुरा गर्ने भने सुक्खाखोकी लाग्ने, जसमा चाहिँ नागरिकहरू चाहिँ त्यो अवस्थामा सुक्खाखोकी लागिराख्दाखेरि छातीमा पनि असर पार्न सक्ने देखिन्छ। के गर्न सकिन्छ छाती बचाउनको लागि वा के हुन सक्लान्? अब यो छातीको केसमा चाहिँ अब जस्तो कोरोनालाई मात्र नलिकन सम्पूर्ण रूपमा छातीको समस्याहरूबाट बच्नको लागि चाहिँ हामीले गर्नुपर्ने कुराहरू भनेको एक नम्बरमा चाहिँ बाहिर हिँड्दाखेरि मास्क प्रयोग हो। किनभने हाम्रो इन्भाइरोमेन्ट, काठमाडौँको इन्भाइरोमेन्ट लगायत नेपालको इन्भाइरोमेन्ट चाहिँ एयर पल्युसनले गर्दाखेरि त्यति स्वस्थकर छैन। त्यसै कारण मास्क प्रयोगको एक नम्बर कुरा म गर्छु। त्यसै गरी अब कुनै पनि छातीको समस्या चाहिँ डिरेक्टली सिगरेट स्मोकिङसँग रिलेटेड हुन्छ। त्यसै कारणले गर्दाखेरि
स्मोकर तथा नन स्मोकरमा पनि हुने अवस्था त उत्तिकै हुन्छ, तर स्मोकरमा चाहिँ कुनै पनि छातीको समस्या इन्फेक्सन छ भने स्मोकिङ गरिन्छ भने त्यसले चाहिँ अझै खतरा हुनाले स्मोकिङ अभोइड गर्नुपर्ने हुन्छ। र स्पेसल्ली कोरोनालाई लिएर कुरा गर्नुपर्दाखेरि चाहिँ कोरोनाकै अवस्थामा सुरुमा चाहिँ ड्रपलेट इन्फेक्सन भनेको खकार र्यालबाट मात्र सर्ने भन्ने कुरा जुन सुरुमा भनिएको थियो, त्यसै कारणले त्यो हामीले डिस्टेन्स मेन्टेन गर्नुपर्ने कुरालाई पनि अलिक कम राखेका थियौँ भने पछि WHO ले चाहिँ एयरबर्न हावाबाटै फैलिने भनेर त्यो प्रुभ गर्यो, पुष्टि गर्यो। त्यसै कारणले गर्दाखेरि 8 मिटरको डिस्टेन्स चाहिँ मेन्टेन गर्नुपर्ने भनिएको छ। त्यसै कारणले अब सम्पूर्ण सबै अवस्थामा 8 मिटरको डिस्टेन्स सोसल डिस्टेन्सिङ मेन्टेन गर्न सहज होला नहोला गर्न सकियो भने एकदम राम्रो। तर त्यसबाट एक नम्बर कुरा भनेको दुवैजना अब सङ्क्रमित र नसङ्क्रमित अथवा हुन सक्ने जोखिमका व्यक्तिहरूले सम्पूर्णले चाहिँ मास्क प्रयोग गरियो भने चाहिँ हामीले 95% चाहिँ रोगबाट बच्ने सम्भावना रहन्छ। त्यसै कारणले कुनै पनि उसमा चाहिँ हामीले मास्क प्रयोगलाई चाहिँ एक नम्बरमै राख्नुपर्ने हुन्छ। डाक्टर साहब, अब समयको पाबन्दी पनि छ, हामी उत्तरार्धमा छौँ कार्यक्रमको। यो छाती लगायतका कुराहरू छाती बचाउनको लागि र यो कोरोनाबाटै बच्नको लागि तपाईँले गर्नुभएको अध्ययन जुन अहिले गरिराख्नु पनि भएको छ र एउटा चिकित्सकको नाताले हामीले के गर्ने के नगर्ने, हामी लकडाउनको 38औँ दिनमा पनि लागिसकेका छौँ, हाम्रा जनजीवन प्रभावित त त्यसै पनि बनेका छन्, तर पनि यो लडाइँसँग विश्व नै लडिरहेको लडाइँबाट हामी पनि लड्नको लागि के गर्ने, उत्तरार्धमा यसलाई पनि कम्प्लिट गरौँ। अब यसमा चाहिँ मेनली अब अहिले मैले अघि भने जस्तो इम्युन सिस्टमको कुरा, इम्युन सिस्टम कडा भएर नहुने भन्ने जुन एउटा कुरा गरियो नि, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अर्को पक्ष के छ भन्दाखेरि तर इम्युन सिस्टम यदि हाम्रो बलियो छ भने छाती यदि कोरोना भाइरसले सङ्क्रमण गरि नै हाल्यो भने पनि हाम्रो इम्युन सिस्टम यदि तगडा छ, हामी हृष्टपुष्ट छौँ, नियमित व्यायाम गर्छौँ, खानपिन आहार प्रोटिनयुक्त खानेकुराहरू आहार-विहारमा राम्रोसँग मिलाएका छौँ अनि स्वस्थकर खाने सँगसँगै शरीरमा पानीको मात्रा हाइड्रेसन मजाले मेन्टेन गरेका छौँ भने चाहिँ यदि सङ्क्रमित नै भइयो भने पनि त्यसलाई चाहिँ लड्ने क्षमता चाहिँ राम्रो हुन्छ। त्यसै कारणले इम्युन सिस्टम इम्पोर्टेन्ट यसरी छ कि त्यो लाग्दै नलाग्ने होइन, लाग्यो भने चाहिँ त्यसको प्रतिरोधी क्षमता चाहिँ हाम्रो राम्रो हुने हुनाले अहिले लकडाउनमा बसौँ, त्यसै गरी सोसल डिस्टेन्सिङ मेन्टेन गरौँ, खानपिन आहार विहारमा राम्रो मेन्टेन गरौँ, इम्युन सिस्टम राम्रो बलियो तगडा बनाऊ ताकि भोलि कुनै भवितव्य रूपमा हामीले सङ्क्रमित भयो भने पनि हामी चाहिँ रोगसँग सजिलै लड्न सकौँ, अप्पर रेस्पिरेटरी ठुलो समस्या नहोस्, हामी भेन्टिलेटरमा जाने अवस्था नरहोस्। त्यसै कारणले गर्दाखेरि स्वस्थ रहौँ, यही नै भन्न चाहन्छु म। हस् डाक्टर साहब, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, यहाँलाई पनि मेरो आफ्नो कुराहरू राख्न दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर प्रकाश पौड्याल। पक्कै पनि हाम्रो खानपान, हाम्रो दैनिक गर्ने क्रियाकलापमा हामीले केही हदसम्म सुधार ल्यायौँ भने पनि मुटु लगायत छाती लगायत अन्य कुराहरूमा हामी सुरक्षित साथ राख्न सक्छौँ र हामीलाई त्यति धेरै सङ्क्रमण हुन सक्ने जोखिम पनि कम हुन्छ भनेर गइसक्नु भएको छ। दर्शक महानुभाव, यो विश्व महामारी कोरोना भाइरसको गएको 24 घण्टामा नेपालमा एकजना पनि सङ्क्रमित थपिनु भएन, त्यो एउटा सुखद पक्ष हो। र अर्कोतिर यता दार्चुला र बैतडीका 3वटा नाकाबाट नेपाली मुलुकका नागरिकहरू जो भारतमा गएर रोजगार गर्नुहुन्थ्यो उहाँहरूलाई सुरक्षित साथ सुरक्षा उपाय अपनाएर र नियमित चेक जाँच गरेर उहाँलाई आफ्नै घरमा होम क्वारेन्टाइन र संस्थाले उपलब्ध गराइदिएको वा नगरपालिकाले उपलब्ध गराएको वा गाउँपालिकाले उपलब्ध गराएको क्वारेन्टाइनमा बस्न मन्जुरसहित ल्याएको खबर पनि अहिले एकदमै आइरहेको छ। यसरी सुरक्षित साथ ल्याउनेको सङ्ख्या र आउनेहरूको सङ्ख्या पनि बढिरहेको छ। यता जारी लकडाउन र यसले पारेको प्रभावमा केही स्थानमा खाद्य सामग्री दिने वा वितरण गर्नेको नाममा अखाद्य वस्तुहरू दिएको भन्ने समाचार पनि बजारमा छ्याप्छ्याप्याएका छन्। वीरगञ्जकै कुरा गर्ने भने वीरगञ्ज नगरपालिकामा यस्ता खालका अखाद्य पदार्थहरू, अखाद्य वस्तुहरू, चामल, गुणस्तरीन चामलहरू चाहिँ बाँडेको भनेर पनि त्यस्ताहरू कुराहरू आइरहेका छन्, जुन यसले गर्दा पनि जनस्वास्थ्यमा अत्यन्तै गम्भीर असर पार्न सक्ने देखिन्छ। विश्वभर अहिले तुलना गर्ने भने विश्वभर कोरोना भाइरसबाट सङ्क्रमित हुने र मृत्यु हुने दर तुलनात्मक रूपमा घट्दै आएको छ। यो हिसाबले पनि अब कोरोना भाइरसको कहरबाट
केही हदसम्म हामी सुरक्षित हुँदै गएको हो कि भन्ने कुरा चाहिँ हामी अनुमान गर्न सक्छौँ। हस्त दर्शक महानुभाव, आज मैले छाती रोग विशेषज्ञ डाक्टर प्रकाश पौड्यालसँग छाती र कोरोनाको के छ सम्बन्ध, यसले कस्तो असर पार्छ, कोरोना भाइरसले छातीमा वा अन्य कुरामा कतिको असर पार्छ भन्ने विषयमा जिज्ञासा राखेको थिएँ। सायद धेरै दर्शक महानुभावहरूलाई यो प्रश्नहरू आफूले उठाउनु भएको कुराहरू पाउनुभयो जस्तो पनि मलाई लाग्यो। र आजको विशेष कोभिड-19 को सचेतना कार्यक्रमबाट आजलाई पनि बिदा चाहन्छु। नमस्ते।